समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। धेरै भक्तवृन्दहरूले हामीलाई श्री विष्णु महापुराणको कथालाई श्रवण गराउने त्यो प्रकारको अवसर प्रदान गर्नु पर्यो, त्यो अवस्थालाई सिर्जना गर्नु पर्यो भनेर धेरै भक्तहरूले गर्नुभएको त्यो प्रकारको सुझावलाई, अनुरोधलाई हामीले स्वीकार गर्दै आजका दिनबाट यहाँहरूका समक्षमा मैले श्री विष्णु महापुराणको कथालाई श्रवण गराउनेछु र कथालाई यहाँहरूले सकेसम्म एकचित्त भएर भक्तिभावका पूर्वकमा अत्यन्त आनन्दपूर्वक भगवानलाई सम्झिँदै कथालाई श्रवण गर्नुहोला र यहाँहरूले कथालाई आफ्नो नित्य कर्म गर्दै, भान्सामा काम गर्दै, अन्य प्रकारका आफ्ना कर्महरूलाई समापन गर्दै, कर्महरूलाई गर्दै पनि यहाँहरूले कथालाई सुन्न सक्नुहुन्छ। नेपालभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यहाँहरूले काम गर्दै पनि कथालाई श्रवण गर्न सक्नुहुनेछ। र वास्तवमा कुरा यति मात्रै हो कि भक्तिभाव हुनु पर्यो र हामीभित्र भगवानको लीलालाई सुन्ने त्यो प्रकारको इच्छा शक्ति र त्यो प्रकारको समर्पण प्रेम हुनु पर्यो। मूल कुरा त्यही नै हो। हजुरहरूले सबैले यो कुरालाई अवश्य जान्नुभएकै छ। आजबाट नियमित विष्णु महापुराणको कथालाई सुनाउनेछु र यहाँहरूले हरेक दिन श्रवण गर्नुहोला। आज कथा सुनिसके पछाडि भोलिको श्रृङ्खला यसरी नियमित सुन्दै जानुभयो भने यहाँहरूले कथाका प्रसङ्गहरू पनि राम्रोसँग बुझ्नुहुनेछ। कथाका ज्ञानहरूलाई, कथाको सारलाई पनि यहाँहरूले राम्रोसँग आफूले बुझ्न सक्नुहुनेछ। आउनुहोस्, आज हामीले श्री विष्णु महापुराणको पहिलो दिनको कथालाई प्रारम्भ गरौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। ओम वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस तव पादयोर्नः स्मृत्यां शिरस तव निवास जगत प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनाम् सशङ्खचक्रं सकिरीटकुण्डलम् सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षः स्थलकौस्तुभश्रियम् नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेष संसार विहारहीनम् आदित्यगं पूर्ण सुखाभिरामम् समस्त साक्ष्यं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। ओम महालक्ष्मी नमस्तुभ्यं, नमस्तुभ्यं सुरेश्वरी। हरिप्रिय नमस्तुभ्यं, नमस्तुभ्यं दयानिधे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री विष्णु महापुराणको पहिलो अर्थात प्रथम अंशको पहिलो अध्यायमा सबैभन्दा पहिले यहाँ व्याख्या गरिएको छ मङ्गलाचरणम पराशरं प्रति मैत्रेयस्य प्रश्नः पराशरस्योत्तरदानं च अर्थात मङ्गलाचरणको व्याख्या। पराशर नाम गरेका ऋषिसँग मैत्रेय नाम गरेका ऋषिको प्रश्न र पराशर नाम गरेका ऋषिले दिनुभएको जवाफका विषयमा सबैभन्दा पहिले पहिलो अध्यायमा वर्णन गरियो। ओम नमो भगवते वासुदेवाय। सबैभन्दा पहिले यहाँ मङ्गलाचरण गर्नुभयो। जितं ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना नमस्तेस्तु ऋषिकेश महापुरुष पूर्वज। हे भगवान, हे पुण्डरीकाक्ष, हे भगवान विष्णु, हजुरको हामी सबै भक्तहरूले जय जयकार गर्दछौँ। हे सम्पूर्ण विश्वका निमित्तोपादान कारण हजुरलाई कोटि कोटि वन्दना छ, कोटि कोटि नमस्कार छ। हे ऋषिकेश भगवान, हजुर सर्वमान्य महापुरुष भइबक्सिन्छ। हे पूर्वज, हजुरका चरण कमलमा सादर नमस्कार छ, सादर वन्दन छ। हजुर कस्तो भइबक्सिन्छ? सदक्षरं ब्रह्म ईश्वरः पुमान् गुणोर्मि सृष्टि स्थिति काल संलयः प्रधान बुद्ध्यादि जगत प्रपञ्चसुः सनोस्तु विष्णुर्मतिभूति मुक्तिदः। हजुर कस्तो भइबक्सिन्छ भने
वेद वेदान्तहरूको विज्ञहरूका अनुसार जो सत अक्षर एवं परब्रह्म परमात्मा हुनुहुन्छ, पातञ्जलि युगका ज्ञाता हजुरका अनुसार ईश्वर एवं सांख्य योगीका अनुसार पुरुष हुनुहुन्छ। जो वेद वेदान्त जान्दछन्, जो वेद वेदान्तका विज्ञ छन्, उनीहरूले हजुरलाई सतअक्षर र परब्रह्म भनेर मान्छन्। योगका वेदता ज्ञाताहरूले हजुरलाई ईश्वर, सांख्य योगीहरूले हजुरलाई पुरुष भनेर मान्छन्, जसबाट सत्व रजतम यी तीनै प्रकारका गुणहरूको क्षोभ अर्थात हलचलका माध्यमद्वारा सृष्टिको उत्पत्ति, पालन र संहार हुन्छ। जो प्रधान अर्थात प्रकृति एवं बुद्धि आदि सम्पूर्ण जगत प्रपञ्चको उपादान कारण होइबक्सिन्छ, वहाँ भगवान विष्णुले हामीहरूलाई सद्बुद्धि, भोग, ऐश्वर्य र मुक्ति प्रदान गरिबक्सियोस्। भगवान हजुरलाई बारम्बार वन्दना छ। अब भगवान प्रणम्य विष्णुं विश्वेशं ब्रह्मादिं प्रणिपत्य च गुरुं प्रणम्य वक्ष्यामि पुराणं वेद संहितं। यो सम्पूर्ण ब्रह्माण्ड एवं ईश्वरहरूका पनि ईश्वर परब्रह्म भगवान विष्णु ब्रह्मादि देवताहरू एवं मान्यवर गुरुका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यो वेद समान पुराण अर्थात विष्णु पुराणका विषयमा आज व्याख्या गरिन्छ। मैत्रेयले इतिहास एवं पुराणहरूको पूर्ण रूपमा ज्ञान हासिल गर्नुभएका, वेद र वेदाङ्गहरूमा अत्यन्त पारङ्गत हुनुभएका, धर्मशास्त्र आदिका विषयमा तात्विक रूपमा बुझ्नुभएका अनि प्रातःकालमा नित्य कर्महरू गरिसक्नुभएका वशिष्ठ ऋषिका नाति अत्यन्त मुनिश्रेष्ठ पराशरजीलाई प्रणाम एवं अभिवादन गर्दै आज पराशर नाम गरेका ऋषि महर्षिसँग मैत्रेय नाम गरेका ऋषिले प्रश्न गर्नुभयो। अब यहाँ विष्णु महापुराणमा बताइएको छ, पराशर नाम गरेका ऋषिलाई मैत्रेय नाम गरेका ऋषिले आफ्ना मनका जिज्ञासाहरू, आफ्ना भावनाहरू यस्ता प्रकारले प्रश्न गर्नुहुन्छ। सबैभन्दा पहिले मैत्रेय नाम गरेका ऋषिले पराशरजीलाई नमस्कार गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। मैत्रेयले भन्नुहुन्छ, त्वत्त्वहि वेदाध्ययन मधीतम् अखिलं गुरो धर्मशास्त्राणि सर्वाणि वेदाङ्गानि यथाक्रमम्। मैत्रेयले भन्नुभयो, हे गुरुवर, मैले हजुरबाटै सम्पूर्ण वेद वेदाङ्ग लगायत सबै धर्मशास्त्रहरूको क्रमबद्ध रूपमा अध्ययन गरिसकेको छु। हे मुनिश्रेष्ठ, हे महर्षि, हे गुरुवर, म हजुरको कृपा पात्र भएका कारणले गर्दा र हजुरको प्रभावले गर्दा मेरा विरोधीहरूले पनि यसले सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्ने कार्यमा परिश्रम गरेको छैन भन्न सक्दैनन्। हे धर्मज्ञ, जसले मलाई मान्दैनन्, जो मेरा विरोधी छन्, उनीहरूले समेत मलाई धर्मशास्त्रको ज्ञान छ भनेर स्वीकार गर्छन्। यो सबै हजुरको कृपा हो भन्नुहुन्छ मैत्रेयजीले। हे धर्मज्ञ, हे यशस्वी, पराशरजीको गुणगान गाउनुहुन्छ। पराशरजीलाई भन्नुहुन्छ मैत्रेयले, हे यशस्वी, त्यही सबै शास्त्रहरूको अत्यन्त कडा परिश्रम पूर्वक अध्ययन गर्ने अब मलाई यो जगत कसरी उत्पन्न भएको हो र भविष्यमा अर्थात अर्को कल्पमा यो संसारको सृष्टि कसरी हुन्छ, अहिले चाहिँ संसारको सृष्टि कसरी भयो र आगामी सृष्टि कसरी हुन्छ, यो विषयमा हजुरका मुखार बिन्दबाट विस्तृत रूपमा सुन्न चाहन्छु। मेरो अभिलाषा पूर्ण उक्त जिज्ञासालाई शान्त गराइदिनुहोस्। मैत्रेयले सोध्नुहुन्छ, हे ब्रह्मन, यो जगतको कारण को हुनुहुन्छ? जगत कसरी उत्पत्ति भयो? यो सम्पूर्ण चराचर जगत कसबाट उत्पन्न भएको हो? यो जगत उत्पन्न हुनभन्दा पहिले कहाँ थियो अनि फेरि प्रलयपछि कहाँ गएर मिल्दछ? अनि यस बाहेक आकाश आदि पञ्चमहाभूतहरूको परिणाम, देवता आदिको उत्पत्ति, समुद्र कसरी बने, पर्वत कसरी बने, पृथ्वी आदि कसरी बने, यो विषयमा हजुरबाट सुन्न चाहन्छु। त्यस्तै गरेर सूर्य आदि नाम गरेका ग्रहहरू छन् भन्ने सुनेको, ती ग्रहहरूको स्थिति, उनीहरूको कति ठूला छन्, कस्ता छन्, अनि देवताहरूको वंश परम्परा के हो, मनु कस्ता हुन्, मनमन्तर के हुन्, चारवटै युगहरू बाँडिएको कल्प र कल्पहरूको विभाजन कसरी भयो, प्रलयको स्वरूप अलग अलग चारवटै युगहरूको धर्म, देवर्षि देवताहरूका ऋषि नारद, अत्रि, मरीचि आदि ऋषिहरू कहाँबाट उत्पन्न भए, राजाका वंशमा उत्पन्न भएका महर्षिहरूको कस्तो चरित्र छ, वेदव्यासद्वारा पहिले नै, जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासद्वारा पहिलेका जसरी नै वैदिक शाखाको रचना, ब्राह्मण आदि 4 किसिमका वर्ण, ब्रह्मचर्य आदि 4वटा आश्रम, धर्म आदि आदि प्रकारका सम्पूर्ण विषयहरू कसरी उत्पत्ति भयो, कसरी विभाजन गरियो, यी कुराहरू हजुरबाट सुन्न चाहन्छु।
हजुरका कोमल वाणीद्वारा, हजुरका मधुर वचनद्वारा यी कुरा सुन्न चाहन्छु भनेर मैत्रेय नाम गरेका ऋषिले आज महामुनि पराशरलाई भन्नुहुन्छ, जसका माध्यमद्वारा मैले सम्पूर्ण विषयमा पूर्ण ज्ञान हासिल गरेर आफ्नो जीवनलाई सफल कसरी बनाउन सक्छु यो कुरा बताइदिनु पर्यो भनिसके पछाडि अब आज पराशर नाम गरेका ऋषिले आज मैत्रेय ऋषिलाई बताउन थाल्नुभयो। पराशर उवाच साधु मैत्रेय धर्मज्ञ स्मारितोऽस्मि पुरातनम् पितु पिता मे भगवन् वसिष्ठो यदुवाचः। आज पराशरले भन्नुहुन्छ, वसिष्ठले जसका विषयमा बताउनु भएको थियो तिमीले त्यो पहिलेका प्रसङ्गका विषयमा मलाई वास्तविक रूपमा सम्झाइदेऊ, त्यसैका लागि म तिमीलाई धन्यवाद दिन्छु। मलाई पनि वसिष्ठ ऋषिले बताउनु भएको हे मैत्रेय, जब मैले विश्वामित्रद्वारा अभिप्रेरित भएर अर्थात् उहाँकै कारणले गर्दा राक्षसले मेरा पिताजीलाई खाएको भक्षण गरेको जानकारी पाएँ, तब मलाई रिस उठ्यो, क्रोधित भएँ। त्यो समयमा मैले आफूलाई शान्त अवस्थामा राख्न सकिन, म अत्यन्त विह्वल भएँ। त्यसपछि जगतमा भएका जति सबै राक्षसहरूको विनाश गरिदिने विचार गरेर राक्षसलाई दहन गर्ने अर्थात् डढाउने त्यो प्रकारको यज्ञको आरम्भ गरे। त्यो यज्ञमा असंख्य राक्षसहरू जलेर भस्म भए। यसरी सम्पूर्ण राक्षसहरूको पूर्ण रूपमा विनाश हुन लागेको देखेर मेरा पिताजी अथवा मेरा पितामह अर्थात् हजुरबुबा वसिष्ठले मसँग भन्नुभयो, हे नाति, हे बाबु, कसैमाथि पनि धेरै रिस गर्न उपयुक्त नहुने भएकाले अब तिमी रिसलाई पूर्ण रूपमा त्याग गरेर शान्त हुनुपर्छ बाबु भनेर मलाई हजुरबुवाले भन्नुभयो। उहाँले भन्नुभयो, जुन तिम्रो स्वाभाविक कर्तव्य कर्म हो त्यसमा फर्क बाबु। मलाई मेरा पिता हजुरबुवाले सम्झाउनु, बाबु तिमी रिसाउनु हुँदैन, तिमी त राक्षससँग रिसायौ नि, यस्तो रिसाउने प्रकारको कर्म गर्नु हुँदैन। तिम्रो वास्तविक स्वरूप, वास्तविक कर्म, वास्तविक अधिकार, वास्तविक कर्तव्य र वास्तविक प्रकारको तिम्रो त्यो प्रकारको प्रक्रिया के हो, तिमीले त्यो कुरालाई विचार गर्नुपर्छ। यसैले बाबु तिम्रा पितालाई राक्षसहरूले खानुमा उनीहरूको कुनै अपराध छैन, दोष छैन, किनकि तिम्रा पिताको प्रारब्ध नै यस्तै थियो, जसको फल आज उनले अवश्य पनि पाउनु पर्ने थियो, त्यो प्रकारको फललाई उनले प्राप्त गरे। यसरी भन्नुहुन्छ ऋषिले, यसरी के गरे, प्राप्त गरे। अत्यन्त रिस गर्नाले आफ्नै विनाश हुने भएकाले त्यसैले विद्वानलाई नभएर मूर्खहरूलाई मात्र शोभायमान बनाउँछ रिसले। त त्यसैले ज्ञानीले कहिले पनि रिसाउनका निम्ति उपयुक्त हुँदैन। यस्तो प्रकारको अवस्थामा त्यो विनाशकारक वस्तुले तिमी जस्ता विद्वानमा कसरी आफ्नो अस्तित्वलाई स्थापित गर्न सक्यो बाबु? तिमी आफै वास्तविकतालाई विचार गर त यो संसारमा कसले कसलाई मार्न सक्छ र? पुरुषले त आफूद्वारा गरिएका कर्महरूको भोग मात्र गर्ने हो। त्यसैले तिमीले धेरै रिसाउनु हुँदैन। हे प्रिय पात्र, रिसले के गर्छ? मनुष्यको अत्यन्त कष्टपूर्वक प्राप्त गरेको यश र तपस्यालाई पनि पूर्ण रूपमा नष्ट गराइदिन्छ। यसैले आफूमा उत्पन्न भएको त्यो क्रोधको आवेगलाई संयमद्वारा पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख बाबु, किनकि त्यसले कुनै पनि अवस्थामा तिम्रो कल्याण गर्न सक्दैन। हे बाबु, स्वर्ग एवं मोक्ष दुवै किसिमको उपलब्धिमा व्यवधान उत्पन्न गराउने भएकाले अर्थात् दुवैलाई बिगार्ने भएकाले महर्षिहरूले सधैँ रिसलाई पूर्ण रूपमा त्याग गर्दछन्। यसैले तिमीले पनि क्रोधलाई वास्तविक रूपमा त्याग गरिदेऊ, अर्थात् तिमी यसका अधीनमा नपर। तिमीले व्यर्थैमा कुनै किसिमको अपराध नभएका राक्षसहरूको विनाश गराउँदा तिमीलाई के उपलब्धि हुन्छ र बाबु? त्यसैले यो विषयमा विचार गर्न अत्यन्त आवश्यक छ। त्यसैले तिमीले आफ्नो यज्ञको समापन गर, किनकि साधुहरूको सबैभन्दा ठूलो बल नै क्षमाशीलता हो। त्यसैले तिमीले पनि त्यो प्रकारको कुरालाई अनुसरण गर्नुपर्छ। यसरी आफ्ना महात्मा पितामह अर्थात् हजुरबुवाद्वारा सम्झाइएका कुराहरूको गौरव प्रति विचार गरेर त्यो राक्षस दहन यज्ञको समापन गरिदिए। ऋषिले भन्दै हुनुहुन्छ, यसरी यज्ञको समापन भइसकेपछि महर्षिहरूमा अत्यन्त श्रेष्ठ मेरा पितामह वसिष्ठ आज अत्यन्त प्रसन्न हुनुभयो। त्यसै समयमा ब्रह्माजीका छोरा महर्षि पुलस्त्य पनि त्यहाँ आइपुग्नुभयो। हे मैत्रेय, भन्नुहुन्छ पराशरले, पितामह वसिष्ठले उहाँको सम्मान सत्कार गर्दै अर्घ्य समर्पण गर्नुभयो।
त्यसपछि महर्षि पुलहका जेठा दाजु धर्मात्मा महर्षि पुलस्त्यले आफूलाई दिएको आसनमा विराजमान हुँदै मसँग भन्नुभयो, तिमीले आफ्नो मनमा अत्यन्त ठूलो वैरभाव राखेको भए तापनि महर्षि वशिष्ठको उपदेश सुनिसकेपछि तिमीले जुन क्षमा भावको आश्रयलाई ग्रहण गर्यौ अर्थात् जसप्रति तिमी अत्यन्त क्रोधित भएका थियौ तिनीहरूलाई क्षमा गरिदेऊ। यसैले तिमी सम्पूर्ण शास्त्रहरूका ज्ञाता अर्थात् विशेषज्ञ हुनेछौ बाबु। हे धर्मात्मा, अत्यन्त रिसाए तापनि तिमीले मेरा सन्तानहरूको पूर्ण रूपमा समाप्ति गरेनौ अर्थात् समूल वंशको नाश नगरेका हुनाले म तिमीलाई अर्को एउटा उत्तम प्रकारको वरदानलाई प्रदान गर्दछु। हे वत्स, तिमी भविष्यमा सम्पूर्ण पुराण संहिताको रचयिता हुनुका साथै देवताको वास्तविक रहस्य स्वरूपका विषयमा तिमीलाई कसैले बताइरहनु पर्ने छैन। तिमी स्वयं विज्ञ हुनेछौ। हे शिष्य, मेरो आशीर्वादका प्रभावले तिम्रो निर्मल बुद्धि कर्मयोग र निवृत्ति भनेको सांख्य योग, प्रवृत्ति र निवृत्ति। कर्मयोगमा सांख्य योग सम्बन्धी कर्महरूमा निसन्देह पूर्वक कुशलता पूर्वक लाग्नेछ भनेर वरदान दिनुभयो। यसरी तिम्रा लागि मैले दिएको वरदान हो। यसरी महर्षि पुलस्त्यले यसरी वरदान दिइसकेपछि आज पराशरले भन्नुहुन्छ, पितामह वशिष्ठले फेरि भन्नुभयो, महर्षि पुलस्त्यले तिमीलाई जुन वरदान दिनुभएको छ बाबु, भविष्यमा त्यो सबै सत्य हुनेछन्। यसमा तिमी निश्चित रूपमा ढुक्क हुनु, यसमा कुनै पनि प्रकारको चिन्ता नगर्नु। इति पूर्वं वसिष्ठेन पुलस्त्येन च धीमता यदुक्तं तत्स्मृतिं यातं त्वत्प्रश्नाद् अखिलं मम। हे मैत्रेय, यसरी परापूर्व काल अर्थात् धेरै वर्ष अघिको समयमा बुद्धिमान पितामह वशिष्ठ र महर्षि पुलस्त्यद्वारा जे जति बताइएको थियो त्यो त मैले बिर्सेको रहेछु। तर तिमीले आज हे मैत्रेय मलाई जो प्रश्न गर्यौ मलाई त्यसपछि सम्झना आयो, अर्थात् सबै कुरा मैले सम्झेँ। यसैले हे मैत्रेय, तिमीले प्रश्न गरेका हुनाले म सम्पूर्ण पुराण संहिताका विषयमा विस्तृत रूपमा तिमीलाई सुनाउनेछु। यसका विषयमा ध्यानपूर्वक श्रवण गर। यो सम्पूर्ण जगत भगवान श्री विष्णुबाट उत्पन्न भएको हो, उहाँमै अवस्थित रहेको छ। विष्णु भगवान नै यसको स्थिति एवं लयको कारक तत्व हुनुहुन्छ। यो जगतको वास्तविक स्वरूप भगवान विष्णुकै स्वरूप हो र उहाँभन्दा अलग छैन। यसरी श्री विष्णु महापुराणको पहिलो अंशको पहिलो अध्यायमा यसरी के गर्नुहुन्छ, मैत्रेयलाई पराशरजीले बताउँदै बताउँदै जानु भएको छ। यसरी पराशर नाम गरेका ऋषिले यी विभिन्न प्रकारका कुराहरू भन्नुभयो। अब श्री विष्णु महापुराणको प्रथम अंशको दोस्रो अध्यायमा बताइएको छ भगवान विष्णुको प्रार्थना, विष्णु स्तुति र सृष्टिको प्रक्रियालाई विषयमा बताउनु भयो। अब पराशरजीले मैत्रेय नाम गरेका जिज्ञासुलाई बताउँदै जानु भएको छ। हे मैत्रेयजी, अविकाराय शुद्धाय नित्याय परमात्मने सदैक रूप रूपाय विष्णवे सर्वजिष्णवे। पराशरले भन्नुहुन्छ, जसले ब्रह्मा विष्णु र शिव रूपबाट सम्पूर्ण जगतको उत्पत्ति पालन र संहार गर्नुहुन्छ अनि आफ्ना भक्तजनहरूलाई सांसारिक विषय वासनाको बन्धनबाट पूर्ण रूपमा मुक्त गराइदिनुहुन्छ। उहाँ विकार रहित शुद्ध स्वरूप नित्य परब्रह्म परमात्मा सधैँ एक रूप सबैका नियन्त्रणकर्ता भगवान श्री विष्णुलाई नमस्कार छ। नमो हिरण्यगर्भाय हरै शङ्कराय च वासुदेवाय ताराय सर्गस्थित्यन्तकारिणे। जो अब कस्ता हुनुहुन्छ त भने त्यस्ता प्रकारका विकार रहित अत्यन्त सुन्दर हुनुहुन्छ, शुद्ध स्वरूप हुनुहुन्छ, विकार रहित हुनुहुन्छ परब्रह्म परमात्मालाई बारम्बार नमस्कार छ। जो के हुनुहुन्छ, एक भए तापनि अनेक, एकानेक स्वरूपाय स्थूल सूक्ष्मात्मने नमः। जो एक भए तापनि विभिन्न स्वरूपहरूमा प्रकट हुनुहुन्छ, जो स्थूलमय र सूक्ष्ममय पनि हुनुहुन्छ, उहाँ नै अव्यक्त रूप कारण र कार्य रूप हुनुहुन्छ। जसले आफ्ना अनन्य भक्तहरूलाई यो सांसारिक चक्रबाट पूर्ण रूपमा मुक्त गराएर शाश्वत अर्थात् सधैँ गरिरहने शान्तिको प्राप्ति गराइदिनुहुन्छ। यस्ता परम प्राप्य भगवान विष्णुलाई नमस्कार छ, प्रणाम छ। जुन विश्वरूप भगवानले यो सम्पूर्ण चराचर जगतको उत्पत्ति, अवस्थिति र संहारको कार्य गर्नुहुन्छ, जन्माउनुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, जो चाहिँ यो जगतको मूल कारण हुनुहुन्छ, त्यस्ता परब्रह्म परमात्मा भगवान विष्णुलाई नमस्कार छ।
त्यसै गरेर यहाँ पराशरले भगवान विष्णुलाई अनेक प्रकारका श्लोकहरूद्वारा प्रार्थना गर्नुभएको छ। जो सम्पूर्ण विश्वको आधारशिला हुनुहुन्छ, अत्यन्त सूक्ष्म भन्दा पनि जो सूक्ष्म हुनुहुन्छ भगवान विष्णु, सबै प्राणीहरूका हृदय रूपी गुफामा निवास गर्नुहुने अविनाशी परब्रह्म जो पुरुषोत्तम होइ बक्सिन्छ, जो वास्तविक रूपमा अत्यन्त निर्मल ज्ञान स्वरूप हुनुहुन्छ, तर ज्ञान स्वरूप भएर पनि आफ्नो योग मायाका माध्यमद्वारा विभिन्न पदार्थहरूमा उत्पन्न भए जस्तो देखिनुहुन्छ अनि जसले जगतको सृष्टि र पालन गर्नुहुन्छ र कालको स्वरूप धारण गरेर संहार गर्नमा पनि समर्थ सक्षम हुनुहुन्छ, उहाँ सम्पूर्ण जगतका ईश्वर होइ बक्सिन्छ, अजन्मा हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अव्यय अथवा कुनै पनि प्रकारको व्यय विकार नभएको अत्यन्त शाश्वत हुनुहुन्छ। त्यस्ता भगवान विष्णुलाई नमस्कार गर्दै हे मैत्रीय, म तिमीलाई त्यो सम्पूर्ण प्रसङ्गका विषयमा क्रमबद्ध रूपले सुनाउने छु जुन विषयमा दक्ष आदि मुनि श्रेष्ठहरूले प्रश्न गरेपछि पिताजी ब्रह्माजीले जुन उनीहरूलाई बताउनु भएको थियो। जुन प्रसङ्गका विषयमा दक्ष आदि मुनि श्रेष्ठहरूले नर्मदा नदीका किनारमा बसेर राजा पुरुकुत्सलाई सुनाएका थिए, त्यही कथापछि राजा पुरुकुत्सले सोही विषयमा सारस्वतलाई बताए र सारस्वतले मलाई बताए। अब यहाँ बताउँदै जानु भएको छ, परः पराणाम परमा परमात्मा संस्थितः, जो प्रकृति भन्दा पूर्ण रूपमा अलग परम श्रेष्ठ सर्वोत्तम प्राणी मात्रका अन्तरात्मामा निवास गर्नुहुने परब्रह्म परमात्मा रूप वर्ण नाम र विशेषणादिबाट जो अलग होइ बक्सिन्छ, उहाँका विषयमा यस्तो आकारको यस्तो वर्णको भनेर कसरी निर्धारण गर्नै सक्दैन। त्यसैले उहाँलाई अचिन्त्य भनेर भनिएको छ। जुन परमात्मा जन्म वृद्धि परिमाण क्षय र नाश जस्ता विभिन्न विकारहरूको पूर्ण रूपमा जसमा अभाव छ, जसलाई केवल हुनुहुन्छ मात्र भन्न सकिन्छ, उहाँ सर्वत्र व्यापक भएर रहनुहुने भएको छ। त्यस्ता भगवान जो सम्पूर्ण विश्वको उहाँकै कुनै एक अंशको आधार पाएर अडिएको छ, सम्पूर्ण विश्व सम्पूर्ण उहाँमै आश्रित छ। यसकारण जसलाई विद्वानहरूले वासुदेव भन्छन्, उहाँ भगवान विष्णु कस्तो हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, नित्य अक्षय अव्यय अविनाशी, एकरस सधैँ एक स्वरूप र त्याग गर्न योग्य गुणहरूको पूर्ण रूपमा अभाव भएकाले निर्मल स्वरूप परब्रह्म परमात्मा होइ बक्सिन्छ। तदेतत् सर्वमेवासिद व्यक्ताव्यक्त स्वरूपवत्, उहाँ यो सबै व्यक्त र अव्यक्त जगतका स्वरूपमा यसको साक्षी पुरुष र महाकारण कालका रूपमा पनि विराजमान रहनु भएको छ। यसकारण उहाँलाई महाकाल भनेर पनि भनिन्छ, भगवानलाई महाकाल स्वरूप पनि भनेर भनिन्छ। हे ब्राह्मण श्रेष्ठ, उहाँ नै परब्रह्म परमात्माको पहिलो पुरुष हुनुहुन्छ। अव्यक्त प्रकृति र आँखाले देख्न सकिने व्यक्त उहाँ अर्को स्वरूप हो अनि सबैमा त्रास डर फैलाएर रहनुभएका काल स्वरूप उहाँको परम अर्थात् सर्वोत्तम स्वरूप पनि हो। र भगवान विष्णु यसरी जुन प्रधान पुरुष व्यक्त र काल यी चारवटा भन्दा पूर्ण रूपमा अलग छ र जसलाई दिव्य दृष्टि भएका महात्माहरूले मात्र देख्न सक्छन्। अब जसलाई ती भगवान सुन्दर स्वरूप भएका व्यक्तिले मात्र महात्माले मात्र देख्न सक्छन्, त्यस्ता श्री विष्णुको परम पद अर्थात् त्यसलाई परमधाम भनिन्छ। भगवान विष्णुका प्रधान पुरुष व्यक्त र काल यी स्वरूप अलग अलग भावपूर्वक यो सम्पूर्ण जगतको उत्पत्ति हुन्छ, पालन हुन्छ, संहार हुन्छ। जसको योगबाट वस्तुहरूको रूपमा आँखा सामु देखा पर्दछ, अलग अलग सम्पूर्ण जगतको उत्पत्ति पालन एवं संहारको प्रकाश अर्थात् त्यस्तो शक्ति वा तत्त्व हो जो भगवानको स्वरूप, जसको योगबाट वस्तुहरूको रूप आँखाका समक्षमा देखा पर्छ, तिनीहरूको उत्पत्तिका कारण हुन्। भगवान श्री विष्णु व्यक्त अव्यक्त पुरुष र काल स्वरूप पनि होइ बक्सिन्छ। यसै किसिमले बालकले जस्तै खेल खेल्नुहुने भगवान श्री विष्णुको लीलाका विषयमा सुन भनेर पराशर नाम गरेका ऋषिले मैत्रेयलाई बताउँदै जानु भएको छ। तिनीहरू मध्ये अव्यक्त कारण जुन सत असत नित्य छ, त्यसैलाई मुनिश्रेष्ठले प्रधान एवं सूक्ष्म प्रकृति भनेर भन्दछन्। त्यो अविनाशी अर्थात् कहिले नाश नहुने, आधार रहित अर्थात् कुनै किसिमको आधार नभएको, अप्रमेय अर्थात् अनन्त वा नाप्न नसकिने, अजर भनेको कहिले वृद्ध नहुने, नाश नहुने, निश्चल भनेको कुनै किसिमको परिवर्तन नहुने, शब्द स्पर्श आदिद्वारा पूर्ण रूपमा अलग र रूप आदिबाट बनिरहित, त्यो त्रिगुणमय अर्थात् सत्व रज तम यी तीनवटा गुणबाट सम्पन्न र सम्पूर्ण जगतको कारण भए पनि
स्वयं आफू अनादि भएकाले उत्पत्ति एवं विलय जस्ता विकारहरूबाट भगवान पूर्ण रूपमा अलग भई बक्सिन्छ। यो सम्पूर्ण चराचर जगत प्रलय भएदेखि सृष्टि नभएसम्म त्यसैबाट ढाकिएर रहेको थियो। प्रभु श्रुतिको मर्मका विषयमा विज्ञ श्रुतिपरायण अर्थात् श्रुतिलाई नै अध्ययनको लक्ष्य बनाएका र ब्रह्माका विषयमा पूर्ण रूपमा ज्ञान प्राप्त गरिसकेका महात्माहरूले अब यसै अर्थलाई लक्षित गर्दै प्रधानका विषयमा स्पष्ट रूपमा व्याख्या गरिएको यसरी विभिन्न प्रकारबाट व्याख्या गर्दछन्। विभिन्न प्रकारका योगीहरूले भगवानको विषयलाई भन्दछन्। भगवानले संसारको सृष्टि गर्दा के थियो त? न हो न रात्रिर न नभो न भूमि नासी तमो ज्योतिरभुन्न चान्यत। त्यो समयमा अर्थात् प्रलयका समयमा न दिन थियो न रात थियो, न आकाश थियो न पृथ्वी थियो, न अन्धकार थियो न उज्यालो थियो, न त यसका अतिरिक्त अन्य केही नै विषय थियो। त्यो समयमा सुन्न सक्ने इन्द्रियहरू बुद्धिको सामर्थ्य भन्दा अलग रहेको र तिनीहरूद्वारा प्राप्त हुन नसक्ने एक परब्रह्म स्वरूप पुरुष मात्र थियो। हे ब्राह्मण, उपाधिहरूबाट पूर्ण रूपमा अलग भगवान विष्णुको स्वरूपबाट प्रधान र पुरुष यी दुई रूप उत्पन्न भए। भगवान विष्णुकै अनन्य स्वरूपद्वारा यी दुवै प्रधान र पुरुष सृष्टि एवं प्रलयका समयमा समाहित र अलग हुन्छन्। त्यही रूपान्तरको नाम काल भनेर राखिएको छ। विगतको प्रलयका समयमा यो देख्न सकिने जड र चेतन वर्ग प्रकृतिमा विलीन भएको थियो। यसै कारण जड चेतन वर्गको यो प्रलयलाई प्राकृतिक प्रलय भनिन्छ। महाकाल स्वरूप भगवान अनादि हुनुहुन्छ, उहाँको अन्त्य कहिल्यै पनि हुँदैन। यसै कारण यो जड र चेतन रूप संसारको उत्पत्ति अवस्थिति र प्रलयको कार्यमा कहिल्यै व्यवधान आउँदैन, अर्थात् त्यो निरन्तर रूपमा चल्छ। हे मैत्रेय, प्रलयका समयमा प्रकृतिका गुणहरू साम्यावस्थामा अवस्थित भएपछि तथा पुरुष प्रकृति भन्दा अलग अवस्थित भएपछि परब्रह्म परमात्मा विष्णुको काल स्वरूप प्रकट हुन्छ र त्यसले ती दुवैलाई आफैमा विलीन गराउँछ। त्यसपछि सृष्टिको आरम्भमा त्यो आरम्भका समयमा भगवान नै विश्वरूप सर्वव्यापी सबैका ईश्वर सर्वात्मा स्वरूप परब्रह्म परमात्मा श्रीहरिले आफ्ना चाहना अनुसार विकारयुक्त प्रधान प्रकृति र विकारबाट पूर्ण रूपमा अलग रहेको पुरुषमा प्रवेश गरेर तिनीहरूमा उत्तेजना उत्पन्न गराउनुभयो। जसरी क्रियाशील नभए तापनि गन्धले आफ्नो नजिकमा आएका जोसुकैको मनलाई प्रभावित गराउँछ, त्यसरी नै परमात्माले आफ्नो सामिप्यबाटै प्रधान र पुरुषलाई प्रेरित गर्नुहुन्छ। हे ब्राह्मण, उहाँ पुरुषोत्तमले नै यिनीहरूमा चञ्चलता उत्पन्न गराउनुहुन्छ र स्वयं पनि क्षुब्ध हुनुहुन्छ तथा साम्य र क्षोभबाट सम्पन्न प्रधान प्रकृतिको रूपमा पनि परमात्मा नै अवस्थित भइबक्सिन्छ। ब्रह्मादि सम्पूर्ण ईश्वरहरूका पनि ईश्वर परब्रह्म परमात्मा विष्णु नै समष्टि भनेको उस्तै खालका वा भएका वस्तुको मेल र व्यष्टि भनेको आफूमा पूर्ण समष्टिको एक अंश रूप ब्रह्मादि जीवरूप र व्यक्त रूप महत्तत्व बुद्धि तत्वका रूपमा अवस्थित हुनुहुन्छ। सृष्टिको समय आएपछि गुणहरूको साम्यावस्था स्वरूप प्रकृति जब भगवान विष्णुको क्षेत्रज्ञ रूपबाट अधिकारमा राखिएको भयो तब त्यसैबाट महत्तत्व अर्थात् बुद्धि तत्वको उत्पत्ति भयो। यसरी उत्पन्न भएको बुद्धि तत्वलाई प्रकृति तत्वले ढाकिदियो। यो बुद्धि तत्व सात्विक, राजस र तामसका भेदका आधारमा तीन प्रकारको तीन किसिमको हुन्छ। तर जसरी खेतमा लगाइएको बिउलाई माटोमा समभावपूर्वक छोपिन्छ त्यसरी नै यो तीन किसिमको बुद्धि तत्व पनि प्रधान तत्वबाट ढाकिएको छ। तर पनि बुद्धि तत्वबाटै वैकारिक भनेको सात्विक अनि राजस र भूतादि स्वरूप तामसी तीन किसिमका अहंकार उत्पन्न भए। हे ब्राह्मण देव, त्यो तीनवटा गुणहरूबाट सम्पन्न भएको हुनाले भूत र इन्द्रियहरूको कारक तत्व हो, अथवा भनौं जसरी प्रधान प्रकृतिबाट महत्तत्व अर्थात् बुद्धि तत्व ढाकिएको हुन्छ त्यसरी नै महत्तत्वबाट त्यो अहंकार ढाकिएको हुन्छ। त्यसपछि भूतादि नाम भएको तामस अहंकारले विकारयुक्त भएर शब्द तन्मात्रा र त्यसबाट शब्द गुण भएको आकाशको रचना भयो। फेरि शब्द तन्मात्र रूप आकाशले विकारयुक्त भएर स्पर्श तन्मात्रको रचना गर्यो अनि त्यसबाट स्पर्श तन्मात्र भन्दा बलशाली वायु उत्पन्न भयो। वायुको गुण स्पर्श हो। त्यसपछि शब्द तन्मात्रा स्वरूप आकाशले स्पर्श तन्मात्रा भएको वायुलाई ढाकिदियो। फेरि वायुले विकारयुक्त भएर रूप तन्मात्राको रचना गर्यो।
अनि वायुबाट तेज उत्पन्न भयो, त्यसको गुण रूप हो। फेरि स्पर्श तन्मात्रा रूप भएको वायुले रूप तन्मात्रा भएको तेजलाई ढाकिदियो। फेरि तेजले पनि विकारयुक्त भएर रस तन्मात्राको रचना गर्यो। त्यसबाट रस गुणले सम्पन्न जल उत्पन्न भयो। रस तन्मात्रा भएको जललाई रूप तन्मात्रामय तेजले ढाकिदियो। यसरी ढाकिएको रस तन्मात्रा रूप जलले विकारबाट सम्पन्न भएर गन्ध तन्मात्राको सृष्टि गर्यो। गन्धबाट पृथ्वी उत्पन्न भयो, जसको गुण गन्ध भनेर मानिएको छ। पृथ्वीलाई ती आकाश आदि भूतहरूमा तन्मात्रा रहेको अर्थात् तिनीहरूको गुण शब्दादि मात्र हो। त यसै कारणले ती तन्मात्रालाई नै गुण रूप भनिएको हो। तन्मात्राहरूमा कुनै किसिमको विशेष भाव रहेको हुँदैन, यसैले तिनीहरूलाई अविशेष भनेर भनिन्छ। फेरि ती अविशेष तन्मात्राहरूमा शान्त, डरलाग्दो वा अचम्मको भाव पनि छैन। यस्ता किसिमले तामस अहंकारबाट यो भूत तन्मात्रा रूप सृष्टि भयो। इन्द्रियहरू तैजस अर्थात राजस अहंकारबाट र तिनीहरूबाट अधिष्ठाता अधिपति 10 देवता सात्विक अहंकारबाट उत्पन्न भए। हे विप्रम, छाला, आँखा, नाक, जिब्रो र कान यी पाँचवटै बुद्धिको सहायता प्राप्त गरेर शब्द आदि विषयहरूलाई प्राप्त गर्ने 5 इन्द्रियहरू हुन्। यसरी इन्द्रियहरूका अधिपति 10 देवता र 11औं मन यी वैकारिक सात्विक हुन्। हे द्विज, हे ब्राह्मण देव, छाला, आँखा, नाक, कान, जिब्रो यी पाँचवटै बुद्धिबाट सम्पन्न भएर शब्द आदि विषयहरूलाई ग्रहण गर्ने 5 ज्ञानेन्द्रिय हुन्। अब त्यस्तै गरेर मलद्वार अनि त्यस्तै गरेर उपस्थ, हात, गोडा, बाणी यी 5लाई कर्मेन्द्रिय भनिन्छ। यी 5 कर्मेन्द्रियहरूको कर्म मलमूत्रको त्याग, कारिगरी, गति र वचन भएको बताइएको छ। आकाश, वायु, तेज, जल र पृथ्वी 5वटा महाभूत उत्तर एकपछि अर्को शब्द, स्पर्श आदि गुणबाट सम्पन्न छन्। यिनीहरू शान्त, डरलाग्दा र मोहमा फँसेका छन्। यसै कारणले विशेष भनेर भनिएको हो, अर्थात् सुख, दुःख एवं मोहबाट पूर्ण रूपमा सम्पन्न भएका छन्। उपरोक्त भूतहरूमा अलग अलग विषय, विभिन्न किसिमका शक्तिहरू रहेका छन्, तर एक आपसमा सन्तुलन नभएसम्म तिनीहरूबाट संसारको रचना गर्ने कार्य सम्पन्न हुन सक्दैन। त्यसै कारणले एक अर्काका आश्रय रहने एउटै संघात अर्थात् कुनै परिस्थिति वा प्रतिक्रियाहरू नै ठूलो आघातको उत्पत्ति गराउने लक्ष्य भएको एक अर्काको संयोग प्राप्त गरेर बुद्धि तत्वदेखि विशेषसम्म सबै प्रकृतिका विकारहरू पुरुषद्वारा अधिष्ठित भएका हुनाले र प्रधान तत्वको अनुग्रहबाट अण्ड उत्पत्ति भयो, अण्ड उत्पादन गर्यो। हे बुद्धिमान, पानीको फोकाका जसरी क्रमबद्ध रूपमा भूतहरूद्वारा बढाइएको यो गोलाकार र पानीमा अवस्थित रहेको अण्ड ब्रह्म हिरण्यगर्भ भगवान विष्णुको उत्तम स्थान भयो। त्यसमा उहाँ अव्यक्त स्वरूप सम्पूर्ण जगतका अधिपति परब्रह्म परमात्मा विष्णु व्यक्त स्वरूप हिरण्यगर्भका रूपमा स्वयं रूपमा विराजमान हुनुभयो। भगवान हिरण्यगर्भ भगवानको सुमेरु पर्वत गर्भलाई ढाक्ने जाली, अन्य पर्वत गर्भाशय र समुद्र गर्भाशयमा रहने पानी अर्थात् गर्भाशयमा उत्पन्न हुने रस थियो। हे विप्रम, त्यो अण्डामा पर्वत, द्वीप, समुद्र, ग्रहहरूका साथै सम्पूर्ण लोकहरूका देवता, असुर, मानव आदि अनेकौं किसिमका प्राणीहरू प्रकट भए, उत्पन्न भए। त्यो अण्डा बाहिरबाट पहिलेका तुलनामा 10-10 गुणा धेरै पानी, अग्नि, वायु, आकाश र भूतहरूबाट अर्थात् तामस अहंकारबाट घेरिएको बिरिएको थियो। भूतादि महत्त्वबाट पनि घेरिएको थियो। यी सबै सँगसँगै त्यो महत्त्व पनि अव्यक्त प्रधानबाट घेरिएको थियो। यो किसिमले जसरी नरिवलका फलको भित्री बीजलाई बाहिरबाट अनेकौं किसिमका पत्रले अथवा पत्र भएका बोक्राले घेरेको हुन्छ, त्यसरी नै त्यो अण्डा पनि 7 किसिमका प्राकृतिक आवरणहरूबाट घेरिएर रहेको छ। त्यो अण्डामा विराजमान हुनुभएका स्वयं सम्पूर्ण विश्वका अधिपति स्वामी भगवान श्री विष्णुले रजोगुणबाट युक्त भएर यो जगतको रचना गर्नुभयो अर्थात् सृष्टि गर्नुभयो। यसरी सृष्टि रचनाको कार्य समाप्त भइसकेपछि सत्वगुण युक्त अत्यन्त पराक्रमी भगवान श्री विष्णुले कल्पको अन्तसम्म प्रत्येक युगमा सृष्टिको पालन पोषण गर्नुहुन्छ। हे मैत्रेय, कल्पको अन्त्यमा अत्यन्त कठोर तमोगुणबाट सम्पन्न रुद्र रूप धारण गरेर भगवान जनार्दन विष्णुले नै सम्पूर्ण भूतहरूलाई आफ्नो भोजन बनाइ बक्सिन्छ, अर्थात् संसारको सृष्टि गरी बक्सिन्छ भगवान विष्णुले। यो किसिमले सम्पूर्ण भक्षण गरिसकेपछि यो संसारलाई जलमय बनाइदिएर परमात्मा श्री विष्णु शेष शय्यामा आनन्दपूर्वक सुत्नुहुन्छ। उहाँ भगवान श्री विष्णुले नै
जागृत अवस्थामा आएपछि फेरि ब्रह्माको स्वरूप धारण गरेर संसारको रचना गर्नुहुन्छ। उहाँ एक परब्रह्म परमात्मा श्री विष्णुले ब्रह्मा विष्णु शिव स्वरूप धारण गरेर संसारको उत्पत्ति पालन र संहार गर्नुहुन्छ। उहाँ नै परमात्मा भगवान श्री विष्णु स्रष्टा अर्थात् ब्रह्माको स्वरूपबाट स्वयं आफैले सृष्टि गरिबक्सिन्छ। विष्णु स्वरूप धारण गरेर सम्पूर्ण जगतको पालन गर्नुहुन्छ। अन्त्यमा संहारकर्ता रुद्र स्वरूप भएर संसारको संहार पनि गर्नुहुन्छ। पृथ्वी जल तेज वायु आकाश यी अनि सम्पूर्ण इन्द्रिय र अन्तःकरण अर्थात् मन आदि जति पनि जगत छ त्यो सबै पुरुष भनेको भगवान श्री विष्णुको स्वरूपमा नै छ। सबै यो संसार के हो त भगवान विष्णुकै स्वरूप हो। स एव सर्वभूतेषु विश्वरूप यतो व्ययः सर्गादिकं ततोस्यैव भूतस्थम उपकारकम। किनकि अविनाशी एवं विश्वरूप भगवान श्री भगवान विष्णु नै सबैको अन्तरात्मा हुनुहुन्छ। यसकारणले ब्रह्मादि प्राणीहरूमा स्थित सर्गादि पनि उहाँकै उपकार गर्नेछन्। अब त्यसै गरेर नै परमात्माद्वारा भगवान विष्णुद्वारा रचना गरिएका प्राणीहरूबाट हुने सृष्टिले पनि उहाँकै उपकार गर्नेछ। स एव सृज्य स च सर्गकर्ता स एव पातत्यति च पाल्यते च ब्रह्माद्यवस्थाभिरशेष मूर्तिर् विष्णुर्वरिष्ठो वरदो वरिण्यः। सर्वस्वरूप अत्यंत उत्तम अर्थात सर्वोत्तम वरदान दिनुहुने प्रार्थना गर्न योग्य परब्रह्म परमात्मा भगवान श्री विष्णुले ब्रह्मादिको स्वरूप रचना गर्नुहुन्छ। उहाँले स्वयं आफै रचना गर्नुहुन्छ। उहाँले नै पालन पोषण गर्नुहुन्छ, स्वयं पालिनुहुन्छ र संसारको संहार गरिबक्सिन्छ। स्वयं आफैमा संहारित पनि हुनुहुन्छ। यस्ता भगवान विष्णुलाई बारम्बार प्रणाम छ। जय जय श्री विष्णु महापुराणे प्रथमांशे द्वितीयोऽध्यायः। श्री विष्णु महापुराणको पहिलो अंशको दोस्रो अध्यायलाई यही समापन गरिन्छ। सशंख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणं सहार वक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।